बाजुरा जिल्ला खेलकुद विकास समितिले स्तरीय खेल मैदानको व्यवस्था गर्न नसक्दा खेलाडीहरू समस्यामा परेका छन्। खेल मैदानको अभावमा जिल्लामा हुने खेलकुद प्रतियोगिता सञ्चालन गर्नको लागि सदरमुकाम मार्तडीका विद्यालयका मैदानहरू प्रयोग हुने गरेका छन्। यस अगाडि जिल्लामा हुने राष्ट्रपति रनिङ सिल्ड सञ्चालन गर्दै आएको मालिका उच्च माभिमा त्यस समयमा पढाइ समेत प्रभावित हुने गरेको छ। जिल्लाभरका विद्यार्थीहरू सहभागी हुने भएका कारण विद्यालयको सामग्रीहरू टुटफुट हुने र बगैँचा तथा अन्य ठाउँ समेत क्षति पुग्ने भएको भन्दै विद्यालयहरूले पनि प्रतियोगिताका लागि मैदान दिन आनाकानी गर्दै आएका छन्। त्यसकारण यस वर्षको राष्ट्रपति रनिङ सिल्ड सदरमुकाम बाहिरको दशरथ माध्यमिक विद्यालयमा सञ्चालन गर्न जिल्ला खेलकुद विकास समिति बाध्य भएको छ। खेलकुद विकास समितिको जग्गा छिमेकीहरूले अतिक्रमण गरेका कारण पनि समस्या उत्पन्न भएको हो। अहिले बाँकी रहेको खेलकुद विकास समितिको जमिनमा सांसद विकास कोषबाट बन्न लागेको बहुउद्देश्यीय कवट हल समेत पूर्ण रूपमा निर्माण गरिसकेको छैन। जिल्ला विकास समिति बाजुराले गत वर्ष त्यसको नाममा 45 लाख रकम खर्चेको छ। त्यसले जगका लागि पिल्लर मात्र बनेका छन् जो सोझा समेत छैनन्। अहिले समितिहरू धेरै छन्, त्यो भएर जिल्लामा भलिबल नभएर हरेक अरू विधाका खेलहरू पनि खेल हुनका लागि चाहिँ अलि सानो यो ग्राउन्ड थियो। यसमा चाहिँ अब कपडा लाग्ने भयो, यसमा चाहिँ एथलेटिकतिरका भलिबल अनि लगायतका खेलहरू मात्रै हुनेछन्। अरू चाहिँ खेलका लागि चाहिँ जिल्लामा चाहिँ ग्राउन्ड नै छैन। अब यसका लागि चाहिँ अब यो सानो यो थियो, अब यसमा कपडा लाग्यो भने अहिले चाहिँ खेलाडीहरूलाई चाहिँ सबैभन्दा समस्या भएको चाहिँ छ। यसका लागि चाहिँ अब के हुन्छ, यहाँ जिल्ला स्तरमा जस्तै खेलकुद विकास समितिले केही कार्यक्रम जस्तै भलिबल प्रतियोगिता त्यो गर्नु पऱ्यो भनेपछि कहाँ गर्छ र के खालको समस्या छ आयोजना गर्दा? अब त्यो त समस्याकै रूपमा भएर नै अहिले अब नौ राष्ट्रपति रनिङ सिल्ड नै एक किसिमले जिल्ला बाहिर गर्नुपर्ने बाध्यता छ। जसोकै यो जिल्लामा अब एक चाहिँ ग्राउन्ड पनि पर्याप्त नभएर अब नै को एउटा कारण हो र अन्य पनि होलान्, जिल्ला बाहिर जानु राम्रो पनि हो र ग्राउन्ड नहुँदा पनि एउटा यो समस्या चाहिँ हो। खेलकुदको बाँकी रहेको जग्गामा समेत सो कवच निर्माणका लागि जगका पिल्लर मात्र ठड्याएर छोडेपछि अब खेलकुद मैदान आवश्यकता टटकारो देखिएको छ। मैदान नजिकका घरधनीहरूले खेलकुद विकास समितिको जमिनमा चर्पीका खाडल बनाएर प्रयोग गरिरहेका छन्। अहिले ती खाडल फुटेर आउने दुर्गन्धका कारण खेलकुद कार्यालय समेत दुर्गन्धित बनेको छ। यसमा कसैको ध्यान नगएकोमा खेलाडीहरू आक्रोशित समेत छन्। समस्या त छ नि त, अब यहाँ यो पसलको यहाँ घर छन् ठुला ठुला, त्यहाँको अगाडि फोहोर छ साह्रो। त्यो अहिले त अब गर्मी भएको छैन, गर्मी भयो भने चाहिँ यहाँ मच्छरहरू धेरै आइरहेका हुन्छन् अनि यहाँ आउन जान अप्ठ्यारो भए हुन्छ। यता गोरु भैँसी हिँड्ने बाटो थियो पहिला, अब राम्रो गाडी त हिँड्ने बाटो थियो अलि सानो, मोटरसाइकल त अहिले छैन। बाजुरा जिल्लाको खेल क्षेत्रको विकासका लागि स्थापना गरिएको सरकारी कार्यालयसँगै घुम्ने र फर्कने जग्गा नभएपछि जिल्लाको खेल क्षेत्रको विकास सम्भव टाढाको विषय बन्दैछ। जिल्लाको सदरमुकाममा समेत एक खेल मैदान नहुनु दुःखद पक्ष बने पनि जिल्ला विकास समिति र बढी मालिका नगरपालिकाले खेल मैदानको खोजी गर्न जरुरी छ।